हेलो नमस्ते वेलकम टु म्याथ एडिक्सन र यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ नेपाल राष्ट्र ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेडको लेभल 4 को लागि इम्पोर्टेन्ट स्ट्याटिस्टिक्सको लङ क्वेसन्सहरू। यसमा हामी 5 वटा महत्त्वपूर्ण क्वेसनको चर्चा गर्नेछौँ। भिडियो एकदम युजफुल छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। विदाउट वेस्टिङ मच टाइम, लेट्स गेट स्टार्टेड। ओके, क्वेसन नम्बर 1, compute the suitable measure of central tendency for the following data। यसको मिनिङ हुन्छ दिएको तथ्याङ्कको लागि केन्द्रीय प्रवृत्तिको उपयुक्त मापक के हुन्छ त्यो हामीले निकाल्ने। ठीक छ, सुटेबल मेजर अफ सेन्ट्रल टेन्डेन्सी। सेन्ट्रल टेन्डेन्सी भनेपछि तपाईँ जेनरली के बुझ्नुहुन्छ, मिन, मिडियन र मोड, यो तीनवटालाई बुझ्नुहुन्छ। यो तीनटा मध्ये कुन चाहिँ यो दिएको डेटाको लागि बेस्ट हुन्छ, बेस्ट मेजर अफ सेन्ट्रल टेन्डेन्सी, त्यो हामीले निकाल्ने। ठीक छ, अब यो डेटालाई अलिकति राम्रोसँग हेर्नुहोस् कसरी दिएको छ। यो मार्क्स छ अनि ब्र्याकेटमा लेस देन भनेर लेखेको छ। यहाँनिर लेस देनको सट्टामा तपाईँको बिलो भनेर पनि दिइदिन्छ कहिलेकाहीँ, अनि कहिलेकाहीँ तपाईँलाई अप टु भनेर पनि दिइदिन्छ। सबैको अर्थ एउटै लाग्छ। सो यदि तपाईँलाई ब्र्याकेटमा यस्तो टाइपको कुनै शब्द दिएको छ लेस देन, बिलो या अप टु, त्यसो भए जो यो दिएको तथ्याङ्क हुन्छ यो के हुन्छ, एउटा कन्टिन्युअस सिरिज हुन्छ। ठिक छ, कन्टिन्युअस सिरिज भनेर भन्ने गरिन्छ। कन्टिन्युअस सिरिजमा के हुन्छ, क्लास इन्टरभल्सहरू हुन्छन्। क्लास इन्टरभल जस्तै 0 to 10, 10 to 20 यस्तो टाइपको क्लास इन्टरभलहरू रहेको डेटालाई हामी कन्टिन्युअस सिरिज भनेर भन्ने गर्छौँ। यो ग्याप साइज जतिको पनि हुनसक्छ, 10 को, 20 को, 50 को जतिको ग्याप पनि हुनसक्छ, तर यस्तो टाइपको फर्ममा लेखिन्छ त्यसलाई, है त। अहिलेको लागि सरसर्ती हेर्दाखेरि त्यो झलक त आएन। जस्तै कहाँनिर छ है, 0 to 10, 10 to 20 भन्ने त छैन, तर यहाँनिर जुन यो अगाडिपट्टि रहेको वर्ड छ यो लेस देन, यसले हामीलाई यो कुरा बताउँछ कि दिएको डेटा एउटा कन्टिन्युअस सिरिज नै हो। यसबाट क्लास इन्टरभल निकाल्ने चाहिँ हाम्रो आफ्नो काम हुन्छ है त। अब हमेशा ध्यान दिनु होला, यदि माथिपट्टि सुइटेबल मेजर या एप्रोप्रिएट मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनेर यस्तो किसिमको तथ्याङ्क दिएको छ भने यसको लागि हामीले हमेशा मिडियन निकाल्नु पर्ने हुन्छ। मिडियन किनभने जो यो पहिलोवाला छ 10, यसलाई तपाईँले यसरी पढ्नुपर्ने हुन्छ, लेस देन 10। नर्मली के हुन्छ, लेस देन 10लाई मान्छेहरू 0 to 10 भनेर बुझ्ने गर्छन्, तर लेस देन 10 को मतलब हुन्छ 10 भन्दा सानो। 10 भन्दा सानो 0बाट नै सुरु हुन्छ भन्ने जरुरी छैन। 5 to 10 पनि हुनसक्छ, 6 to 10 पनि हुनसक्छ, 8 to 10 पनि हुनसक्छ, 4 to 10 पनि हुन्छ, जे पनि हुनसक्छ। त्यही भएर हामी यसलाई के भन्ने गर्छौँ, ओपन एन्ड क्लास भनिन्छ। ओपन एन्ड क्लास, ओपन एन्ड क्लासको मतलब हुन्छ लेस देन 10 को स्टार्टिङ नम्बर कुन हो त्यो चाहिँ फिक्स्ड हुँदैन। मान्छेले एज्युम गरेर त्यसलाई 0 to 10 लेखेका हुन्, तर त्यो सही नै हुन्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन है त। त्यही भएर हामीले यस्तो टाइपको डेटामा यो जो सुरुको हुन्छ लेस देन 10, यसलाई लेस देन 10 नै छोडिदिनुपर्छ। र त्यस पछाडि तपाईँ क्लास इन्टरभलहरू यसरी बनाउनुहुन्छ, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60, 60 to 70 है। अनि जो यो विद्यार्थीको सङ्ख्या तपाईँलाई दिएको छ यो पहिलोवाला चाहिँ सेम लेखिन्छ, बाँकी सबै तपाईँले घटाएर लेख्नुपर्ने हुन्छ। जस्तै यसलाई यसरी बुझ्नुहोस् भने म एउटा लाइनद्वारा तपाईँलाई सम्झाइदिन्छु। जस्तो फर इक्जाम्पल मैले यो लाइन ड्र गरेँ है, अनि यहाँनिर तपाईँको 10 मार्क गरेँ मैले, यतापट्टि 20, यहाँनिर 30 मार्क गरेँ। यति पुरैलाई भन्ने गरिन्छ लेस देन 10, 10 भन्दा सानो। यसको विद्यार्थीको सङ्ख्या कति छ, 8 छ। अनि यहाँदेखि यो स्टार्टिङ पोइन्टदेखि यहाँसम्म यतिलाई भन्ने गरिन्छ लेस देन 20, 20 भन्दा सानो भनेको त पुरै हो नि त है, यहाँदेखि यहाँसम्म। यसको विद्यार्थीको सङ्ख्या कति छ, 28। सो अब तपाईँ आफै विचार गर्नुहोस् त, यदि यो 8 हो र यो पुरै 28 हो भने 10 देखि 20 मा आउने विद्यार्थीको सङ्ख्या कति होला, 28 बाट 8 घटाएर 20 मात्र हुन्छ कि हुँदैन, हुन्छ नि होइन। सो त्यही भएर हामीले के गर्नुपर्छ, जब हामी यसबाट क्लास इन्टरभल निर्माण गर्छौँ, पहिलो फ्रिक्वेन्सीलाई छोडेर, यो लेस देन वाला डेटामा पहिलो फ्रिक्वेन्सीलाई छोडेर बाँकी सबै फ्रिक्वेन्सीहरू के हुन्छन्, एडजस्ट हुन्छन्, घटाएर लेख्नुपर्छ। सो 28 देखिरहेको छ यहाँनिर, तर एक्चुअली 28 होइन। 28 बाट 8 घटाएर हामीले 20 लेख्ने हो। 68 बाट 28 माइनस गरेर 40 लेख्नुपर्छ। यसरी तपाईँले फ्रिक्वेन्सीजहरू निकाल्नुपर्छ। ठिक छ, सो अब हामी यसको सोल्युसन हेर्छौँ है त। एकछिनको लागि यसलाई म इरेज गर्छु। अलराइट, नाउ लेट्स सी द सोल्युसन। सबसे पहिलो लाइन तपाईँले यो लेख्नुपर्छ, द सुइटेबल मेजर अफ सेन्ट्रल टेन्डेन्सी इज मिडियन बिकज अफ ओपन एन्ड क्लास। ओपन एन्ड क्लासको मतलब यस्तो क्लास हो जस्तै लेस देन 20 भनिदियो कसैले, या 20 एन्ड एबभ भनिदियो,
20 या त्योभन्दा माथि 20 या त्योभन्दा माथि भनेपछि तपाईँ के बुझ्नुहुन्छ 20 देखि 30 बुझ्नुहुन्छ या 20 देखि 40 बुझ्नुहुन्छ या 20 देखि 50 बुझ्नुहुन्छ जे पनि बुझ्न सकिन्छ त्यही भएर यसलाई ओपन एन्ड क्लास भनेर भन्ने गरिन्छ है त सो यो डेटामा पहिलोवाला क्लास चाहिँ ओपन एन्ड हुनेवाला छ त्यही भएर यसको लागि सुइटेबल मेजर अफ सेन्ट्रल टेन्डेन्सी के हुन्छ हमेशा मिडियन हुन्छ मीन हामी निकाल्न सक्दैनौँ किनभने मीनको लागि मिड भ्यालुको आवश्यकता पर्छ है हमेशा मध्यबिन्दु निकाल्नु पर्ने हुन्छ र यदि तपाईले सुरुवालालाई लेस देन 10 भनेर लेखिदिनु भएको छ भने यसको मिड भ्यालु निकाल्न सकिदैन त्यही भएर हामी यसमा मीन पनि निकाल्न सक्दैनौँ र मोडको लागि पनि कुनै पनि क्लास ओपन एन्ड हुनु हुँदैन त्यही भएर केवल एउटा मात्र सेन्ट्रल टेन्डेन्सी यहाँनिर बच्छ जो कि यसको लागि सुइटेबल हुन्छ दैट इज मिडियन है त सो हामीले यस्तो टाइपको टेबल बनाउनु पर्यो सुरुमा हामी लेख्छौं मार्क्स त्यसपछि नम्बर अफ स्टुडेन्ट एफ र लास्टमा सीएफ मिडियन निकाल्नको लागि सीएफ चाहिन्छ क्युमुलेटिभ फ्रिक्वेन्सी भन्छ यसलाई सो सर्टकटमा तपाई सीएफ लेख्नु होला मार्क्सलाई हेर्नु मैले कसरी लेखेको छु सबसे पहिलोवाला जस्ताको त्यस्तै लेस देन 10 तपाई 0 to 10 लेख्ने गल्ती नगर्नु होला यदि माथिपट्टिको हेडिङ सुइटेबल मेजर अफ सेन्ट्रल टेन्डेन्सी छ भने यदि माथिपट्टिको हेडिङ जबरदस्ती क्याल्कुलेट द मीन नै भएको भए हामी यसलाई 0 to 10 लेख्थ्यौं त्यो हाम्रो बाध्यता हुन्थ्यो तर सुइटेबल मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा त्यस्तो बाध्यता केही पनि हुँदैन तपाईले फर्स्ट वालालाई एज इट इज लेखिदिनु पर्छ है त यसलाई भन्ने गरिन्छ ओपन एन्ड क्लास है यसलाई ओपन एन्ड क्लास भन्ने हो र दिएको तथ्याङ्कमा एउटा पनि ओपन एन्ड क्लास छ भने त्यसको लागि हमेशा हामीले मिडियन निकाल्नु पर्छ बाकी हेर्नुस् एकदम इजिली मिलाइएको छ 10 to 20 20 to 30 लास्टसम्म लेख्ने हो नम्बर अफ स्टुडेन्ट लेख्दाखेरि ध्यान दिनु होला पहिलोवाला सेम लेखिन्छ 8 दोस्रो 20 हो 20 कसरी आयो 28 बाट 8 माइनस गरेर त्यसै गरेर 68 बाट 28 माइनस गर्ने भने 40 हुन्छ 100 बाट 68 माइनस गर्दा 32 हुन्छ यही प्रकारले हामीले निकाल्ने हो सबलाई जोड दिनु होला n को भ्यालु 150 आउँछ अब सीएफ निकाल्ने तरिका के हुन्छ यो पहिलो विद्यार्थीको संख्या सेम लेख्ने हो 8 अनि 8 सँग यो 20 लाई छड्केमा क्रसमा जोड्ने हो 28 हुन्छ 28 मा 40 जोडेर 68 हुन्छ 68 मा 32 जोडेर 100 हुन्छ यही प्रकारले तपाईले सीएफ निकाल्ने हो यसको सर्टकट जे क्वेशनमा दिएको छ त्यसलाई सेम टु सेम कपी गरिदिनुस् त्यही नै तपाईको सीएफ हो खासमा है त यस्तो टेबल बनाइसकेपछि फर्स्ट स्टेपमा तपाई केवल n/2 को भ्यालु निकाल्नुहुन्छ n भनेको 150 हो 150 लाई 2 ले डिवाइड गरिदिने भने 75 आउँछ यो 75 लाई हामीले सीएफ मा खोज्ने हो कहाँनिर छ यो 75 हामीले त काई पनि देखेनौ त्यसो भए यो भन्दा जस्ट ठूलो संख्या कुन छ 100 छ 75 भन्दा ठीक ठूलो संख्या कुन छ यहाँनिर 100 100 को सिधामा पर्ने जो यो क्लास छ 30 देखि 40 यसलाई भन्ने गरिन्छ मिडियन क्लास यसको मतलब तपाईको मिडियनको भ्यालु 30 र 40 को बीचमा आउने वाला छ यही कुरा हामी नेक्स्ट स्लाइडमा हेर्छौं है त यो यसको प्रोसेस हो सुरुमा n/2 निकाल्ने त्यसलाई सीएफ मा हेर्ने यदि त्यो नम्बर फेला पर्यो भने त्यसको सिधा वाला क्लास लिइहाल्ने नत्र त्यो भन्दा जस्ट ठूलो वाला संख्या हेरेर हामीले के गर्नुपर्छ क्लास इन्टरभल डिटरमाइन गर्नुपर्ने हुन्छ जसलाई मिडियन क्लास भनिन्छ यहाँनिर भ्यालु लेखियो बाइ मिस्टेक यो चाहिँ मिडियन क्लास हो यसभित्र पर्ने भ्यालुलाई चाहिँ हामी मिडियन भ्यालु भन्छौं है त सो सबसे फर्स्टमा हामीले n/2 निकाल्ने हो 150/2 75 आयो त्यसपछि हामीले एक लाइन भाषा लेख्नुपर्छ द सीएफ जस्ट ग्रेटर देन 75 इज 100 75 भन्दा ठीक ठूलो क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको 100 हो त्यही भएर मिडियन क्लास कुन हुन्छ 30 to 40 हुन्छ अब आउँछ मिडियन निकाल्ने वास्तविक फर्मुला र एउटा कन्टिन्युअस सिरिजको लागि मिडियन निकाल्ने सूत्र हुन्छ l + n/2 - cf divided by f multiplied by h यो फर्मुला लगाउनु पर्ने हुन्छ l भनेको लोअर लिमिट हो लोअर लिमिट भन्नाले यहाँनिर 30 हो यो अगाडिको संख्या n/2 भनेको 75 हो यहाँनिर हेर्न सक्नुहुन्छ cf भन्नाले एक स्टेप माथिको क्युमुलेटिभ फ्रिक्वेन्सी मिडियन क्लास भन्दा ठीक माथि पर्ने क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी सो जस्तै यहाँनिर यदि हाम्रो मिडियन क्लास 30 देखि 40 हो भने तपाईले सीएफ लेख्दाखेरि यो भन्दा माथि पर्ने क्लासको हेर्नुपर्छ सो यो भन्दा माथि पर्ने कुन हो 20 देखि 30 हो यसको क्युमुलेटिभ फ्रिक्वेन्सी लेख्ने हो मतलब 68 लेख्नुपर्ने हुन्छ हामीले जस्ट माथिवाला लेख्नुपर्छ सो यहाँनिर फर्मुला लगाएर हामीले भ्यालु त्यही प्रकारले राखेका छौं l भनेको 30 हो n/2 भनेको 75 हो cf भनेको 68 हो फ्रिक्वेन्सी f को मतलब फ्रिक्वेन्सी भन्नाले त्यही मिडियन क्लासको फ्रिक्वेन्सी सो यो 30 देखि 40 जो छ यसैको सिधामा पर्ने संख्या यो 32 लाई फ्रिक्वेन्सी भनिन्छ सो यहाँनिर 32 लेखेका छौं हामीले र h को मतलब हुन्छ क्लास हाइट 30 देखि 40 को बीचमा कतिको अन्तर छ कतिको डिफरेन्स छ 10 को डिफरेन्स छ त्यो 10 को डिफरेन्सलाई h भनिन्छ र यसलाई तपाईले यदि क्याल्कुलेटरमा टाइप गरेर सिम्प्लिफाई गरिदिनु भयो भने यसको एप्रोक्सिमेट आन्सर 32.1875 बनेर आउँछ
यही हाम्रो एप्रोप्रिएट एभरेज अथवा मिडियनको भ्यालु हो। सक्यो। क्वेसन नम्बर 2, देयर वेयर 500 वर्कर्स वर्किङ इन अ फ्याक्ट्री। कुनै फ्याक्ट्रीमा 500 जना कामदारहरू काम गरिरहेका थिए। देयर मीन वाज क्यालकुलेटेड एज ₹200। उनीहरूको औसत इन्कम, मीन इन्कम निकाल्दाखेरि 200 रुपियाँ आयो। Later on, it was discovered that the wages of 2 workers were misread as 180 and 20 in place of 80 and 220 respectively. पछि गएर चेक गर्दाखेरि के थाहा भयो भन्दाखेरि 2 जना व्यक्तिहरूको ज्याला गल्ती लेखिएको रहेछ। लेख्नुपर्ने चाहिँ 80 र 220 हो। यो चाहिँ वास्तविक ज्याला हो, तिनीहरूको सही ज्याला। तर बाई मिस्टेक हामीले कति लेख्दियौँ? 180 र 20। 80 को ठाउँमा हामीले लेख्दियौँ 180 अनि 220 को ठाउँमा हामीले लेख्दियौँ 20 है। त्यसो भए तपाईको यो जो सुरुमा एभरेज निकाल्नु भएको छ 200, यो पनि गलत भइहाल्छ। अब हामीलाई सोधिरहेछ फाइन्ड द करेक्ट एभरेज, करेक्ट मीन या करेक्ट औसत कति हुन्छ त्यो पत्ता लगाउनुस्। ठीक छ। सो यसमा हामी 4 वटा स्टेप फलो गर्नेवाला छौँ। 4 स्टेपमा यो पुरै हिसाब सल्भ हुन्छ। सो लेट्स सी स्टेप नम्बर 1 के हुने रहेछ। स्टेप नम्बर 1 मा हामी इनकरेक्ट टोटल निकाल्छौँ। सिग्मा एक्स को मतलब हुन्छ टोटल है त। सो सुरुमा तपाईँ गल्ती टोटल निकाल्नुहुन्छ। जस्तै तपाईँ यसरी बुझ्नुहोस् हैन। सपोज मान्नुहोस् हामीले 5 जना व्यक्तिको कुरा गर्यौं, केवल 5 पर्सन्सको कुरा गर्नुहोस् है, अरु केही हैन, केवल 5 पर्सन। ए भन्ने एउटा व्यक्ति छ, एउटा बी छ, सी छ, डी छ, ई छ। ए ले कमाउँछ 100 रुपैयाँ, बी ले कमाउँछ 500 रुपैयाँ, सी ले कमाउँछ 300 रुपैयाँ, डी ले कमाउँछ 400। तर तपाईले बाइ मिस्टेक 1400 लेखिदिनु भयो अरे। खासमा 400 कमाउँछ, तर लेख्ने बेलामा हल्का मिस्टेक भएर तपाईले 1400 लेखिदिनु भयो। ई को चाहिँ ठिकै छ, लेट्स से तपाईले 200 नै लेख्नु भएको छ। अब जब तपाई यो सबैलाई एड गर्नुहुन्छ सिग्मा एक्स आउँछ, तर तपाईलाई थाहा नै छ यो भ्यालु गल्ती भइसक्यो। सो तपाईको टोटल पनि के हुन्छ? गल्ती नै आउँछ। र यदि तपाईको टोटल गलत आइहाल्यो भने औसत पनि के आउँछ? गलत आउँछ। त्यसो भए हामीलाई क्वेशनमा यदि औसत दिएको छ भने यो गलत औसत हो। हामीले सुरुमै थाहा पाइहाल्नु पर्यो, किनभने दुईटा भ्यालु गल्ती भएको छ। यो गलत औसतबाट सबसे फर्स्टमा हामीले के निकाल्नुपर्छ? गलत टोटल निकाल्नुपर्छ। हमेशा तपाई मीनबाट टोटलमा पुग्ने प्रयास गर्नु होला। त्यसपछि हामी यो टोटललाई सही गर्छौं, करेक्ट गर्छौं र सही टोटल निकालिसकेपछि सही मीन निकाल्नु कुनै ठुलो कुरा भएन। यो यसको प्रोसेस हो है, यसरी हामीले फलो गर्ने हो। सो सुरुमा हामी निकाल्छौं इनकरेक्ट समेसन एक्स। यो निकाल्ने तरिका के हुन्छ? एन को मतलब नम्बर अफ वर्कर्स या नम्बर अफ अब्जर्भेसन मल्टिप्लाइड बाइ इनकरेक्ट मीन, गल्ती मीन तपाईलाई जति दिएको छ। एक्स बार निकाल्ने फर्मुला के हुन्छ? सिग्मा एक्स बाइ एन हुन्छ। सो यदि हामीले सिग्मा एक्स निकाल्नु छ भने एन ले मीनलाई के गर्नु पर्यो? मल्टिप्लाई गर्नुपर्छ। सो एन इन्टु मीन गर्ने हो भने हमेशा टोटल आउँछ। यहाँनिर हामीले अलिकति स्पष्ट पार्नको लागि इनकरेक्ट मीन लेखिदिएको। सो एन भनेको 500 हो, मीन भनेको 200 हो। 500 इन्टु 200 गर्ने भने 1 लाख यसको गलत टोटल आयो। ठीक छ। अब स्टेप नम्बर 2 मा हामी बताउँछौं कि गलत भ्यालुजहरु कुन कुन हुन्, एक्स को गलत भ्यालु या वेजेस को गलत भ्यालु कुन हुन् र सही भ्यालुज कुन कुन हुन्। सो स्टेप नम्बर 2 मा हामी यो कुरा लेख्छौं। अलिकति म इरेज गर्छु यहाँनिर सो दैट तपाई क्लियरली हेर्न सक्नुहुन्छ। रङ भ्यालुज अफ एक्स, एक्स को गलत भ्यालु कुन हो? यो दुईटा 180 र 20। यहाँनिर मिसरेड एज भनेर लेखेको छ, मतलब यो दुईटा गल्ती पढियो। 180 र 20 इन प्लेस अफ को मतलब सट्टामा, यिनीहरुको सट्टामा पढ्नु पर्ने कुन थियो? 80 र 220। त्यसो भए 80 र 220 के हो? करेक्ट भ्यालुज। सो सेकेन्ड नम्बर स्टेपमा हामी रङ भ्यालुज र करेक्ट भ्यालुजलाई डिफरेन्शिएट गर्छौं है, छुट्याएर लेख्छौं। अब पालो आउँछ स्टेप नम्बर 3 को, जहाँनिर हामी यो स्टेप नम्बर 1 मा प्राप्त भएको आन्सर इनकरेक्ट सिग्मा एक्स लाई करेक्ट सिग्मा एक्स मा कन्भर्ट गर्छौं। सो यसको तरिका के हुन्छ? इनकरेक्ट सिग्मा एक्स बाट एक्स को गल्ती भ्यालुहरु घटाइदिने। अब्भियसली जुन भ्यालु गल्ती पाछ एक्स को त्यसलाई त हामीले माइनस गर्नु पर्यो, निकाल्नु पर्यो र सही भ्यालुजलाई त्यसको सट्टामा जोड्दिने। सो प्लस करेक्ट भ्यालुज है, एकदम सिम्पल छ। इनकरेक्ट सिग्मा एक्स बाट गलत भ्यालु घटाइदिनुस्, सही भ्यालु जोड्दिनुस्। सो इनकरेक्ट सिग्मा एक्स भनेको 1 लाख हो, माइनस रङ भ्यालुज अफ एक्स मा कुन कुन आउँछन्? 180 र 20। सो यो दुईटालाई हामीले ब्र्याकेट भित्र हालेर घटाइदिने हो। 180 र 20 यो दुईटालाई जोडेर तपाई माइनस गरिदिनुहुन्छ। अनि करेक्ट भ्यालुज अफ एक्स भित्र के पर्छन्? 80 र 220। यसलाई ब्र्याकेटमा हालेर एड गरिदिने हो। ठीक छ। यहाँ ब्र्याकेट भित्र माइनस नलेख्नु होला है त। यो दुईटैलाई हामीले के गरेको? घटाएकै हो, तर ब्र्याकेट भित्र लेख्दाखेरि चाहिँ प्लस गरेर नै लेख्नु होला है त।
अगाडिपट्टि माइनसको साइन छँदैछ, माइनसको साइनले बताइहाल्छ कि यो पनि घटेको र यो पनि घटेको है। र यसलाई सिम्प्लिफाई गर्दाखेरि यसको उत्तर आइहाल्छ 100,100 1,01,000 यसको एन्सर आउँछ। तपाईँ क्याल्सियममा निकाल्न सक्नुहुन्छ, कुनै ठुलो इस्यु छैन है त। अब यसको लास्ट स्टेप करेक्ट मिन निकाल्छौँ हामी। सो करेक्ट मिन निकाल्ने तरिका एकदम सिम्पल छ। करेक्ट सिग्मा एक्सलाई एनले भाग गर्ने। सिग्मा एक्स बाई एन भनेको मिनको फर्मुला हुन्छ। सो करेक्ट सिग्मा एक्स भनेको 1,01,000, एनको भ्याल्यु 500, क्वेसनमा दिएको छ 500 वर्कर। सो भाग गरिदिनुहुन्छ 200.2 रुपियाँ आइहाल्छ। सो ₹200.2 यसको फाइनल एन्सर हो। एकदम सजिलो है त। Question number 3. The following table represents the marks of 100 students. तलको टेबलमा तपाईलाई 100 जना विद्यार्थीको मार्क्स दिएको छ। तर यहाँनिर यो 20 देखि 40 जो क्लास इन्टरभल छ यसमा रहेको विद्यार्थीको संख्या गायब छ, अनि 60 to 80 भन्ने जो क्लास इन्टरभल छ त्यसमा रहेको विद्यार्थीको संख्या पनि गायब छ। अब इफ द मोडल भ्याल्यु भन्नाले मोड है त, मोडल भ्याल्यु भनेको मोड हो। सो दिएको तथ्याङ्कको मोड अथवा रिट 48 हो भने यसमा जो यो मिसिङ फ्रिक्वेन्सी छ, गायब भएको फ्रिक्वेन्सी, यिनको मान कति हुन्छ यो हामीले निकाल्ने। ठीक, सो लेट्स सी द सल्युसन। कसरी हामीले यसलाई सल्भ गर्नुपर्छ। एकदम सिम्पल क्वेसन हो, केही पनि अप्ठ्यारो छैन यसमा, एकदम इजिनेसका साथमा तपाईँ सल्भ गर्न सक्नुहुन्छ। सबसे पहिला त हामीले के गर्ने हो भन्दाखेरि जो यो गायब भएको फ्रिक्वेन्सी छ यिनलाई केही नाम दिने हो। सो हामीले यसलाई एक्स सपोज गरिदिएको, यसलाई वाई सपोज गरिदिएको, तपाईँ ए र बी पनि मान्न सक्नुहुन्छ। त्यही कुरा यहाँनिर लेखिएको छ। लेट फ्रिक्वेन्सी अफ द क्लास 20 to 40, जो यो 20 देखि 40 छ, मानौ यसको फ्रिक्वेन्सी एक्स हो र 60 to 80 भन्ने क्लासको फ्रिक्वेन्सी वाई हो। ठीक छ। त्यस पछाडि अर्को कुरा, तपाईलाई मोड दिएको छ 48, 48। यो मोडको भ्याल्युले हामीलाई हमेशा के बताउँछ, मोडल क्लास बताउँछ। मोडल क्लास मतलब क्लास इन्टरभल चाहिँ कुन हो। सो एकदम सजिलो, 48 भन्ने भ्याल्यु कुन क्लासमा पर्छ, 40 to 60 मा पर्छ अफकोर्स, किनभने 48 भन्ने भ्याल्यु 40 र 60 को बीचमा पर्छ। त्यही भएर मोडल क्लास कुन हुन्छ हाम्रो 40 to 60। हामी यो त भन्न सक्दैनौँ नि 48 भन्ने भ्याल्यु 0 र 20 को बीचमा पर्छ, भन्न सकिन्छ, सकिन्न हैन। सो 48 भन्ने भ्याल्यु कहाँ पर्छ, 40 to 60 को बीचमा पर्छ। त्यही भएर यो के हो, मोडल क्लास हो। यदि यो मोडल क्लास हो भने यसको सिधामा पर्ने जो यो फ्रिक्वेन्सी छ 27, यो सबसे ठूलो फ्रिक्वेन्सी हुन्छ हमेशा, जसलाई हामी F1 भन्ने सिम्बलद्वारा डिनोट गर्छौं। र यदि यो सबसे ठूलो फ्रिक्वेन्सी हो भने यो भन्दा जस्ट अगाडि पर्ने फ्रिक्वेन्सीलाई F0 भन्ने सिम्बलद्वारा डिनोट गरिन्छ र यो भन्दा पछाडि पर्ने फ्रिक्वेन्सीलाई F2 भन्ने सिम्बलद्वारा डिनोट गरिन्छ। मोड निकाल्दाखेरि तीनवटा फ्रिक्वेन्सीको चयन गर्नु या चोइस गर्नु एकदम इम्पोर्टेन्ट हुन्छ। एक हुन्छ हाईएस्ट फ्रिक्वेन्सी, मोडल क्लासको सिधामा रहेको फ्रिक्वेन्सी हाईएस्ट फ्रिक्वेन्सी हुन्छ। त्यसभन्दा ठीक माथि पर्ने F0 हुन्छ र त्यसभन्दा ठीक मुनि पर्ने या पछाडि पर्ने F2 हुन्छ। यसरी छुट्याउने है त। सो त्यही कुरा यहाँनिर लेखिएको छ। मोडको भ्याल्यु 48 भएको हुनाले मोडल क्लास हुन्छ 40 देखि 60। त्यसोभए हामी भन्न सक्छौं कि L लोवर लिमिट चाहिँ 40 हो, S भनेको चाहिँ तपाईको 20 हो, यहाँनिर 10 भएको छ, S भनेको 20 हो, 20 भनेर बुझ्नु होला। 40 to 60 को ग्याप भनेको 20 हुन्छ, S भनेको 20 हो। F1 भनेको हाईएस्ट फ्रिक्वेन्सी, त्यो 27 हो, यही 40 to 60 वाला। अनि F0 भनेको चाहिँ X हो अगाडि वाला, F2 भनेको चाहिँ Y हुन्छ, यो पछाडि वाला। ठीक छ। अब हामीसँग के कन्डिसनहरु छन्। सबसे पहिला विद्यार्थीको कुल संख्या 100 छ। सो हामी यहाँनिर लेख्न सक्छौं n बराबर 100। n को मतलब हुन्छ विद्यार्थीको कुल संख्या। अब विद्यार्थीको कुल संख्या कसरी निकालिन्छ, यो नम्बर अफ स्टुडेन्ट वाला जति पनि भ्याल्युजहरु छन् यो सबैलाई जोडेर। सो तपाईले 14 एड गर्ने हो, x एड गर्ने हो, 27 अनि यो y र यो 15 यो सबै एड गर्ने हो। त्यही कुरा यहाँ लेखिएको छ 14 + x + 27 + y + 15 बराबर 100। अब यो तीनटैलाई एड गरिदिने हो भनेपछि तपाईको 56 बनिहाल्छ। 14 + 15 29, 29 + 27 56। 100 बाट 56 माइनस गर्ने हो भने 44 आइहाल्छ। सो x + y बराबर 44 हुन्छ हाम्रो इक्वेसन नम्बर 1 है त। एकदम सिम्पल। सबसे पहिला n को भ्याल्यु युज गर्ने। कहिले पनि यस्तो मिसिङ फ्रिक्वेन्सी वाला क्वेसन आएको छ मोड दिएर, सो फर्स्टमा तपाई n कै भ्याल्यु युज गर्नुहुन्छ एउटा इक्वेसन बनाउनको लागि। ठीक। अब सेकेन्डमा चाहिँ हामी मोडको वास्तविक फर्मुला युज गर्छौं। सो मोडको फर्मुला हुन्छ यस्तो टाइपको L + F1 - F0 डिवाइडेड बाइ 2F1 - F0 - F2 मल्टिप्लाइड बाइ H। यो सूत्र हुन्छ कन्टिन्युअस सिरिजको लागि। सो यो फर्मुला यहाँनिर लेखिएको छ र यहाँनिर हामीले भ्याल्यु राखिदिएको। L भनेको 40 हो, F1 भनेको 27 हो, F0 X हो,
यहाँ अगाडि हेरेर लेख्न सक्नुहुन्छ, कुनै ठुलो इस्यु छैन। अनि यो 54 भनेको 2f1 को भ्यालु हो, 27 गुणा 2 गरेर 54, f0 भनेको x, f2 भनेको y र h भनेको 20 है त। अब यसको सिम्प्लिफिकेसन म यहाँनिर देखाइदिन्छु तपाईलाई। यहाँ पनि हेर्न सक्नुहुन्छ, कुरा एउटै हो। सो मोड भनेको 48 हो, l भनेको 40 हो, अनि f1 27 हो, माइनस x डिभाइड बाई 2f1 भनेको 54, अनि त्यस पछाडि यो माइनस x र माइनस y मा हामीले माइनस साइन कमन लिएर x प्लस y लेखिदिएको। यो सिम्प्लिफाई गर्ने तरिका हो, एउटा इजी तरिका सिकाइदिएर म तपाईलाई। अब 48 बाट 40 माइनस गर्ने है, यो 40 लाई यता ल्याएर तपाई माइनस गर्नुहुन्छ। सो 48 बाट 40 गयो 8 बच्यो, 27 माइनस x जस्ताको त्यस्तै लेख्नुस्, 54 पनि जस्ताको त्यस्तै लेख्नुस्। र यो जो x प्लस y छ, यो अन्डरलाइन पार्ट इक्वेसन नम्बर 1 हेर्नुस् त, x प्लस y को सट्टामा तपाई के लेख्न सक्नुहुन्छ, 44 लेख्न सक्नुहुन्छ। सो यो x प्लस y पुरैको सट्टामा तपाई 44 लेखिदिनुस् र यहाँनिर इन्टु 20। अब 54 बाट 44 घट्यो भने कति हुन्छ, 10 हुन्छ कि हुँदैन, 10 हुन्छ। अनि यो 0 र 0 काट्दिने हो भने केवल के मात्र बच्छ, 2। यो 2 लाई यहाँनिर अगाडि लेखिदिएको हामीले। सो 8 इज इक्वल टु 2 टाइम्स 27 माइनस x। यहाँसम्म त्यही कुरा आएको छ है त। अब के छ र, यो 2 ले 8 लाई काट्दिनुस् 4 पटक। सो यहाँनिर 4 आइहाल्यो, 4 बराबर 27 माइनस x, माइनस x लाई यता लगिदिनुस्, 4 लाई यता ल्याउने हो। सो x को भ्यालु 23, एकदम सजिलो। अब हामीसँग इक्वेसन नम्बर 1 मा x प्लस y बराबर 44 थियो, हामीले x को मान 23 निकाल्यौं। सो 23 प्लस y बराबर 44, यो 23 लाई यता लगेर घटाइदिनुस् न त। सो y इज इक्वल टु 21 एन्सर आइहाल्छ। सो मिसिङ फ्रिक्वेन्सी के रहेछ, 23 र 21, सक्यो। के छ गाह्रो यसमा, केही पनि छैन। मोड दिएपछि त सबसे इजी हुन्छ, केवल तपाईले के गर्ने हो, मोडको भ्यालु हेरेर क्लास पत्ता लगाउने, त्यो क्लासको सिधामा रहेको फ्रिक्वेन्सीलाई f1 बन्ने, त्योभन्दा अगाडि पर्ने f0 हुन्छ, ठीक पछाडि पर्ने f2 हुन्छ र हाम्रो काम बनिहाल्यो, सक्यो। क्वेसन नम्बर 4, यो चाहिँ अलिकति लेन्दी क्वेसन हो है, इम्पोर्टेन्ट पनि छ। द कम्बाइन्ड मीन and variance of the salary of 250 workers of city A and B are 560 and 5497 respectively. The mean and the variance of the salary of 100 workers of city A are 650 and 121 respectively. Find the variance of the salary of city B. पहिला म तपाईलाई क्वेशन बुझाइदिन्छु, त्यसपछि हामी सल्भ गर्छौं। हामीसँग दुईवटा शहर छ, एउटा A नामको शहर छ र एउटा B नामको शहर छ। यो A र B दुईटैमा मिलाएर संयुक्त कामदारहरूको संख्या या जम्मा कामदारहरूको संख्या 250 हो, 250 हो। अनि त्यसै गरेर यो A र B को जो एभरेज औसत ज्याला छ या औसत स्यालेरी भन्न सक्नुहुन्छ, दुईटैको मिलाएर औसत स्यालेरी 560 हो, दुईटैको मिलाएर है त एभरेज। अनि यो A र B को मिलाएर भेरिएन्स दिएको छ यहाँनिर। भेरिएन्सको मतलब हुन्छ स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भन्न खोजेको। 5497 दिएको छ, 5497। यो तीनटा जानकारी दुईटैको लागि संयुक्त रूपको है। A र B मा काम गर्ने व्यक्तिहरूको संख्या 250 टोटल मिलाएर, A र B को कम्बाइन्ड एभरेज या कम्बाइन्ड मीन 560, A र B को कम्बाइन्ड भेरिएन्स भनेको 5497। अब तपाईलाई यो A भन्ने शहरको बारेमा अलग जानकारी पनि दिएको छ कि A भन्ने शहरमा काम गर्ने व्यक्तिको संख्या 100 रहेको छ। A भन्ने शहरको जो मीन छ औसत, त्यो भनेको चाहिँ 650 हो र A भन्ने शहरको भेरिएन्स भनेको 121 हो। जे जानकारी यहाँनिर तपाईको दुईटैको लागि संयुक्त रूपमा दिएको थियो, यसको लागि सिंगल सिंगल पनि दिएको छ। अब थोडा गेस गर्नुस्, जस्तै B भन्ने शहरमा काम गर्ने व्यक्तिको संख्या कति होला। यदि A र B दुईटैमा मिलाएर 250 छन् र A मा चाहिँ 100 छ भने B मा 150 होला कि नहोला, हुन्छ हैन। 100 प्लस 150 भनेको 250। अब तपाईको मेन टार्गेट रहन्छ यो B को सुरुमा मीन निकाल्ने कि यसको औसत कति होला, र अन्तिममा तपाईलाई सोधिरहेछ कि यो B भन्ने शहरको भेरिएन्स कति हुन्छ। सो सिग्मा स्क्वायर B निकाल्नु हाम्रो मेन टार्गेट हो। हाम्रो मेन टार्गेट भनेको यो हो। यो टार्गेट अचिभ गर्नको लागि सुरुमा मीन निकाल्नै पर्ने हुन्छ, त्यो पार्ट अफ द प्रोसेस हो। ठीक। सो क्वेशन बुझ्नुभयो, तपाईलाई के जानकारी संयुक्त रूपमा दिएको छ र के जानकारी सिंगल दिएको छ, त्यसको आधारमा अब हामी यसको सल्युसन डिस्कसन गर्छौं है त। सो पहिला म यसलाई इरेज गर्छु। नाउ लेट्स सी द सल्युसन। सो सिटी A को लागि हामीसँग के छ, नम्बर अफ वर्कर, काम गर्ने व्यक्तिहरूको संख्या, यसलाई N1 भन्ने हो 100, मीन x1 बार भन्नुहुन्छ 650, भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो, यो सिम्बल भनेको स्ट्यान्डर्ड डेभिएसनको हो,
जब हामी यसको स्क्वायर गरिदिन्छौँ यसलाई चाहिँ भेरिएन्स भनेर भन्ने गरिन्छ र यहाँनिर ए र बी छुट्याउनको लागि हामीले 1 र 2 भनेर लेखिदिएको तपाईँ ए र बी पनि लेख्न सक्नुहुन्छ सो सिग्मा 1 स्क्वायर बराबर 121 हामीलाई क्वेसनमै दिएको छ है यहाँबाट पढेर लेख्ने अब बी को लागि काम गर्ने व्यक्तिको संख्या निकाल्न सजिलो छ 250 बाट 100 माइनस गरिदिनुहुन्छ 150 यसको हामीलाई मिन र भेरिएन्स चाहिँ थाहा छैन त्यही भएर यसमा क्वेसन मार्क लागेको छ फाइनली कम्बाइन्ड मिन दुईटै सिटी ए र बी को कम्बाइन्ड मिन कति हो यो हामीलाई दिएको छ 560 र सिटी ए र बी को कम्बाइन्ड भेरिएन्स हेर्नुस् कम्बाइन्ड मिनलाई x पावर 12 लेखिन्छ र कम्बाइन्ड भेरिएन्सलाई सिग्मा स्क्वायर 12 लेखिन्छ 5497 यो हामीलाई दिएको छ यति त गिवन हो अब पालो आउँछ फर्मुला लगाउने सो सबसे पहिलो फर्मुला लाग्छ कम्बाइन्ड मिनको कम्बाइन्ड मिनको सूत्र हुन्छ n1 x1 बार प्लस n2 x2 बार डिवाइडेड बाई n1 प्लस n2 यसलाई भन्ने गरिन्छ कम्बाइन्ड मिनको फर्मुला अब कम्बाइन्ड मिनको ठाउँमा तपाईँ लेख्नुहुन्छ 560 जो कि प्रश्नमा दिएको छ n1 भनेको 100 हो x1 बार भनेको 650 हो यो सब हामीले गिवन लेखिसकेका छौँ यहाँनिर हेर्दै तपाईँले राम्रोसँग कपी गर्नुपर्ने हुन्छ सो कन्फ्युज नहुनु होला n2 भनेको 150 हो x2 बार भनेको हामीलाई थाहा छैन हाम्रो फर्स्ट टार्गेट भनेको यही निकाल्ने हो अब जो बाँकी कुरा हुन्छ नि त्यो सबै सिम्प्लिफिकेसन हो क्रस मल्टिप्लाई गर्ने डिवाइड गर्ने मल्टिप्लाई गर्ने है सो 560 ले 250 लाई मल्टिप्लाई गर्ने यति आउँछ 1,40,000 100 ले 650 लाई मल्टिप्लाई गरिदिनुहुन्छ 65,000 हुन्छ अनि 150 x2 बार जस्ता हो त्यस्तै यो 65,000 यता लगेर माइनस गर्नुहुन्छ 75,000 भयो अनि यो 75,000 लाई 150 ले डिवाइड गरिदिने हो तपाईको आन्सर 500 आउँछ यसको मतलब जो बी भन्ने शहर छ त्यसको औसत स्यालेरी एभरेज स्यालेरी कति रहेछ 500 रहेछ यो हाम्रो फर्स्ट टार्गेट थियो क्वेसनले हुन त यो सोधेको छैन हामीलाई तर यो बिना चाहिँ तपाईँ भेरिएन्स निकाल्न सक्नुहुन्न सिटीबी को त्यही भएर यसको आवश्यकता पर्छ है सो फर्स्ट टार्गेट बुझ्नुभयो नि है मिन निकाल्ने x2 बार 500 अब हामी दुईवटा डिफरेन्सेस निकाल्छौं d1 फर्स्ट डिफरेन्स d2 सेकेन्ड डिफरेन्स d1 निकाल्ने तरिका हुन्छ x1 बार माइनस x12 बार र d2 निकाल्ने तरिका हुन्छ x2 बार माइनस x12 बार फर्स्ट मिनबाट कम्बाइन्ड मिन घटाउने सेकेन्ड मिनबाट कम्बाइन्ड मिन घटाउने सो फर्स्ट मिन भनेको कति हो 650 कम्बाइन्ड मिन भनेको कति हो 560 सो यसबाट यो माइनस गरेपछि 90 आइहाल्छ d2 निकाल्दाखेरि x2 बार माइनस x12 बार सो 500 बाट 560 घटाउने हो भने माइनस 60 आयो एउटा प्लसमा आउँछ हमेशा एउटा माइनसमा आउँछ जो पनि प्लस या माइनसमा आउन सक्छ तर हमेशा अपोजिट साइनमा आउँछ नि यिनीहरु है त अब कम्बाइन्ड भेरिएन्स को सूत्र युज गर्नुहुन्छ सिग्मा स्क्वायर 12 भनेर लेखिन्छ कम्बाइन्ड भेरिएन्स को फर्मुला लगाउँदाखेरि यो हो यसको फर्मुला यसमा रुट को चिन्ह हुँदैन है कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन भनेपछि रुट को चिन्ह लाग्छ यहाँनिर भेरिएन्समा रुट को चिन्ह लाग्दैन किनभने यहाँनिर अलरेडी होल स्क्वायर भइसकेको छ सो फर्मुला एकदम सिम्पल छ n1 ब्रैकेट d1 स्क्वायर प्लस सिग्मा 1 स्क्वायर प्लस n2 ब्रैकेट d2 स्क्वायर प्लस सिग्मा 2 स्क्वायर होल डिवाइडेड बाई n1 प्लस n2 यो यसको सूत्र हो कम्बाइन्ड भेरिएन्स को सो यहाँनिर फर्मुला लेखिएको छ नेक्स्ट लाइनमा भ्यालु राख्ने हो कम्बाइन्ड भेरिएन्स भनेको 5497 यो क्वेसनमा दिएको थियो अनि n1 भनेको 100 हो d1 स्क्वायर d1 भनेको 90 हो तर यहाँनिर d1 को स्क्वायर गर्दाखेरि 8100 भएको यो है अनि सिग्मा 1 स्क्वायर क्वेसनमा दिएको छ 121 यहाँनिर हेर्न सक्नुहुन्छ सिग्मा 1 स्क्वायर भनेको 121 हो तपाईले सिग्मा 1 स्क्वायर को ठाउँमा 121 लेख्ने हो 121 को स्क्वायर चाहिँ नगर्दिनु होला यो स्क्वायर गरेर 121 भएको है सो केवल 121 लेख्नु होला सो 121 n2 भनेको 150 d2 स्क्वायर भन्नाले -60 को स्क्वायर -60 को स्क्वायर के हुन्छ प्लस नै हुन्छ अफ कोर्स 3600 हुन्छ सो केवल 3600 लेख्नु होला अनि सिग्मा 2 स्क्वायर एज इट इज n1 + n2 100 + 150 250 250 अब यसले यसलाई मल्टिप्लाई गर्नुहुन्छ सुरुमा सो यति आन्सर आउँछ अनि यो दुईटा एड गर्नु होला यो दुईटा एड गरेर 100 ले मल्टिप्लाई गर्दिने हो यति आन्सर आउँछ बाकी सब चीज एज इट इज छदैछ है अब यसलाई यता लगेर माइनस गर्नुहुन्छ यति बनिहाल्यो बाकी सब चीज एज इट इज यो चलिराछ त्यसपछि 150 ले डिवाइड गर्नु होला यहाँनिर 150 तल ल्याएर डिवाइड गर्नु होला 3681 आउँछ अनि यो ब्र्याकेट जस्ता हो त्यस्तै अब यो 3600 यता लगेर माइनस गरिदिनुहुन्छ सो तपाईको आन्सर 81 मात्र आउँछ सिग्मा 2 स्क्वायर भनेको के हो भेरिएन्स अफ सिटी बी भन्ने सिटी को भेरिएन्स कति रहेछ 81 यही यो प्रश्नको आन्सर हो त यति पार्ट भनेको जस्ट सिम्प्लिफिकेसन मात्र हो यसमा थोडा क्याल्कुलेसन चाहिँ राम्रोसँग ध्यान दिएर गर्नु होला है त
ओके, यो भिडियोको लास्ट क्वेसन नम्बर 5 फ्रम द फलोइङ डेटा कम्प्युट फिशर्स प्राइस इन्डेक्स नम्बर। यो चाहिँ इन्डेक्स नम्बरसँग रिलेटेड क्वेसन हो। दिएको डेटाको लागि फिशर्स प्राइस इन्डेक्स नम्बर निकाल्नुहोस् है। सो फिशर्स प्राइस इन्डेक्स नम्बर निकाल्ने सुरुमा फर्मुला थाहा पाइहाल्नुहोस्। P01F भनेर लेखिन्छ यसलाई, F फर फिशर। र यो निकाल्ने फर्मुला हुन्छ अन्डर रुट समेसन P1Q0 डिभाइडेड बाई P0Q0 समेसनमा हो यो, मल्टिप्लाइड बाई समेसन P1Q1 डिभाइडेड बाई P0Q1 अनि बाहिरपट्टि इन्टु 100 हुन्छ। यो 100 चाहिँ रुटभन्दा बाहिर हुन्छ है। यो लेस्पेयरवाला पार्ट हो, यो पासिसवाला पार्ट हो। सो लेस्पेयर इन्टु पासिसको जियोमेट्रिक मिन हो खासमा। यो फर्मुला लगाएपछि फिशर्स प्राइस इन्डेक्स नम्बर आउँछ। यहाँनिर P0 को मतलब हुन्छ बेस इयरको प्राइस, P1 भन्नाले करेन्ट इयरको प्राइस, Q0 भनेको बेस इयरको क्वान्टिटी, Q1 भनेको करेन्ट इयरको क्वान्टिटी है त। तर यहाँनिर हामीले ध्यान दिनुपर्ने कुरा, यसमा त क्वान्टिटी दिएको छैन त, यसमा त एक्सपेन्डिचर दिएको छ। एक्सपेन्डिचर भनेको त खर्च हो, खर्च भनेको क्वान्टिटी होइन है त। फेरि धेरैजनाको यही भएर बिग्रिन्छ कि एक्सपेन्डिचरलाई Q0 भनेर लेखिदिन्छन्। इट्स नट लाइक द्याट। एक्सपेन्डिचर इज नट क्वान्टिटी, एक्सपेन्डिचर इज मेजर्ड इन रुपिज अलवेज, राइट। सो इट क्यानट बी क्वान्टिटी। एक्सपेन्डिचर भनेको खासमा के हो, प्राइस र क्वान्टिटीको गुणन हो, मल्टिप्लिकेसन हो। सो यसबाट यदि तपाईँले क्वान्टिटी निकाल्नु पर्यो भने के फर्मुला बनाउन सक्नुहुन्छ, एक्सपेन्डिचर भाग प्राइस। सो एक्सपेन्डिचरलाई प्राइसले भाग गरेर जति आउँछ त्यो क्वान्टिटी हो। सो हामीले 40 लाई 2 ले भाग गर्ने हो, 40 लाई 2 ले भाग गरेर जो 20 निस्किन्छ त्यो हाम्रो क्वान्टिटी हुनेवाला छ। सो कहिले पनि एक्सपेन्डिचर दिएको छ भने हमेशा यो एक्सपेन्डिचरलाई प्राइस पर युनिटले भाग गरेर तपाईँ क्वान्टिटी निकाल्नुहुन्छ अनि बल्ल सोधिएको प्राइस इन्डेक्स नम्बर निकाल्नुहुन्छ, ठिक। सो अब यसको हामी एक्चुअल सल्युसन हेर्छौँ। लेट्स सी। सबसे पहिला त्यही कुरा कि एक्सपेन्डिचर भनेको के हो, एक्सपेन्डिचर भनेको प्राइस इन्टु क्वान्टिटी हो। त्यसो भए क्वान्टिटी निकाल्नु पर्यो भने के हुन्छ तरिका, एक्सपेन्डिचरलाई प्राइसले भाग गर्ने, ठिक छ। अब हामी यसको एक्चुअल तालिका बनाउँछौँ। यस्तो टाइपको टेबल बन्छ। सुरुमा कमोडिटी लेख्ने ABCD, यता बेस इयर र करेन्ट इयर लेख्नुहुन्छ P0Q0 P1Q1, मिनिङ मैले तपाईँलाई सुरुमा सम्झाइसकेँ। अनि त्यसपछि हामीले 4वटा कलमहरू थप्ने हो। 4वटा कुरा थप्नुहुन्छ। यहाँनिर कलमहरूको नाम हेर्न सक्नुहुन्छ। सजिलोको लागि तपाईँ यो बाइनरी कम्बिनेसन याद गर्न सक्नुहुन्छ, 00 01 10 11। यो अर्डरमा तपाईँ यो कुरा लेख्न सक्नुहुन्छ। 00 को मतलब के हो, P0Q0 सुरुमा आउनु पर्यो। 01 को मतलब हुन्छ P0Q1, 10 को मतलब हुन्छ P1Q0 र 11 भन्नाले P1Q1। यो अर्डरमा लेखिदिनु होला। यो बाइनरी कम्बिनेसन याद गर्नुहोस् है त। सो हेडिङहरू लेखिसकेपछि भर्ने तरिका एकदम सिम्पल छ। सुरुमा कमोडिटी P0 त ठिकठाक दिएकै थियो 2415। क्वान्टिटी हामीले कसरी निकालेको, एक्सपेन्डिचरलाई प्राइसले भाग गरेर। सो एकछिनमा निकाल्न सक्नुहुन्छ तपाईँ। 40 लाई 2 ले भाग गर्ने भने 20 आइहाल्छ, 16 लाई 4 ले भाग गरिदिने हो भने 4 आइहाल्छ, 10 लाई 1 ले भाग गरेपछि 10 हुन्छ, 25 लाई 5 ले भाग गरेपछि 5 हुन्छ। त्यही कुरा यहाँनिर लेखिएको छ। के गाह्रो छ, छैन। P1 क्वेसनमै दिएको छ, Q1 पनि त्यही तरिकाले निकालेको हामीले। यो एक्सपेन्डिचरलाई ठिक्क प्राइसले भाग गर्ने। 75 लाई 5 ले भाग गर्ने 15 हुन्छ, 40 लाई 8 ले भाग गर्ने 5 हुन्छ, 24 लाई 2 ले भाग गर्ने 12 हुन्छ, 60 लाई 10 ले भाग गर्ने 6 हुन्छ है त। सो 15 5 12 6। अब P0Q0 हेडिङ हेर्दै मल्टिप्लाई गर्नुहोस् न, के अप्ठ्यारो छ र। P0Q0 यो हो P0, यो हो Q0। सो 2 गुणा 20 40, 4 गुणा 4 16, 1 इन्टु 10 10, 5 गुणा 5 25, सबलाई एड गरिदिने 91। अब P0Q1, P0 भनेको यो हो, Q1 भनेको लास्टमा हो। सो फर्स्ट र लास्टको गुणन, 2 ले 15 लाई मल्टिप्लाई गर्दा 30 हुन्छ, 4 ले 5 लाई मल्टिप्लाई गर्दा 20 हुन्छ, 1 ले 12 लाई मल्टिप्लाई गर्दा 12 हुन्छ, 5 गुणा 6 भनेको 30 हुन्छ। यो 50 जस्तो काम छ। हेर्नुहोस्, हेडिङ हेर्दै मल्टिप्लाई गर्ने हो, यसमा त मिस्टेक नगर्नु होला है। P1Q0, P1Q0 भन्नाले यो दुईटा मल्टिप्लाई गर्ने, P1Q0, 20 गुणा 5 100, 4 गुणा 8 32 गर्न सक्नुहुन्छ, राइट। P1Q1 भन्नाले फेरि लास्टको दुईवटा मल्टिप्लाई गर्ने। सो माथिको हेडिङ हेर्दै राम्रोसँग मल्टिप्लाई गर्नु होला, यसमा गल्ती नगर्नुहोस् है। अनि सबलाई एड गरिदिने हामीले 91 92 202 179, यसको टोटलहरू आइहाल्छन्। सो यो टेबल प्रिपेयर गरिसकेपछि अब पालो आउँछ फर्मुलाको। सो यो यसको फर्मुला फिशर्स प्राइस इन्डेक्स नम्बर P01F यसरी लेख्नुहुन्छ। यो फर्मुला मैले अगाडि बताइसकेँ तपाईँलाई कसरी लगाउनुपर्छ। P1Q0 बाई P0Q0 इन्टु P1Q1 बाई P0Q1 इन्टु 100 चाहिँ बाहिर,
यसको भ्यालु यहाँबाट हेरेर राख्नुहुन्छ P1 Q0 भनेको 202 हो, P0 Q0 91 हो, यो 199 92 अनि यसलाई सिम्प्लिफाई गरिदिनुहुन्छ तपाईँ निकाल्नु होला हैन मल्टिप्लाई गरेर रुट निकाल्ने यसको आन्सर आइहाल्छ 219.12 यो यसको आन्सर हो फिशेस प्राइस इन्डेक्स नम्बर छ के गाह्रो केही पनि छैन टेबल बनाउने एउटा आइडिया मात्र सिक्नुस् हैन कसरी टेबल बनाउनु पर्छ र त्यसपछि यो फर्मुला त अलिकति तपाईले ध्यान दिएर हेर्नुभयो भने याद भइहाल्छ कुनै ठुलो कुरा छैन यसमा है यो फर्मुला याद गर्न के गाह्रो छ र भन्नुस् त तपाईले यति लेख्न सिक्ने हो कि जस्तै यसरी लेख्न सिक्नु होला P1 P0 यसरी लेख्न सिक्नु सुरुमा P1 माथि P0 तल यतापट्टि पनि त्यही हो P1 माथि P0 तल इन्टु 100 चाहिँ बाहिर अब फर्स्ट वाला जो रेशियो छ त्यसमा माथि र तल तपाईले बेस इयरको क्वान्टिटीले मल्टिप्लाई गरिदिने हो मतलब Q0 ले सेकेन्ड वाला रेशियोमा करेन्ट इयरको क्वान्टिटीले मल्टिप्लाई गरिदिने हो सक्यो सो होपफुली अब चाहिँ तपाई यस्तो टाइपको क्वेशनलाई ह्यान्डल गर्न सक्नुहुन्छ त ओके यो भिडियोमा यति नै होप यसमा एक्सप्लेन गरेको सबै कन्सेप्ट्स र एक्जाम्पल्स तपाईले राम्रोसँग बुझ्नु भएको होला यदि यो भिडियो मन परेको छ भने लाइक र शेयर पक्कै पनि गर्नुस् र मेरो YouTube च्यानल म्याथ एडिक्सनलाई सब्स्क्राइब गर्न नभुल्नु होला म यस्तै युजफुल भिडियोज लिएर तपाईको लागि टाइम टाइम आउँदै गर्नेछु अहिलेको लागि बिदा हुन्छु थ्यांक यू फर वाचिङ द भिडियो सी यू सुन इन द नेक्स्ट भिडियो